हेलो गाइज, गुड मर्निङ। तपाईँहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। अहिले चाहिँ हामी न्यु दिल्ली पहाडगञ्जमा छौँ। हामी हिजो राति आइपुगेको यहाँ। अहिले चाहिँ हामी होटल रुममा छौँ। अब यहाँबाट हामी निक्लिन आँटेको छौँ रुमबाट, चाहिँ माल्टा भिजा सेन्टर जान आँटेको छौँ। त्यहाँनिर आज इन्टरभ्यूको डेट थियो, अब त्यसको लागि यहाँबाट निक्लिन आँटेको छौँ। हामी चाहिँ अहिले पहाडगञ्जको एउटा होटलमा छौँ। आउनुहोस्, भिडियोलाई यहीँबाट कन्टिन्यू गरौँ। हामी चाहिँ यहाँ VFS गर्ने ठाउँमा आएको छौँ। एकदमै गर्मी छ दिल्लीमा, अहिले 12 बज्यो। यहाँ एकदमै गर्मी आइरहेको छ, गर्मी घाम मजाले लागिरहेछ। यहाँ चाहिँ VFS गर्नुपर्ने थियो। थम्पी सबै ठाउँको लागि VFS गर्ने ठाउँ चाहिँ यहीँ रहेछ। यो ठाउँ चाहिँ शिवाजी स्टेडियम स्टेसन मेट्रो स्टेसन भन्दो रहेछ। त्यसको छेउमा यो पछाडि जुन LIC लेखेको छ, यो बिल्डिङमा चाहिँ VFSको लागि हुँदो रहेछ। अगाडि यहाँनिर छ यो शिवाजी स्टेडियम भयो, यो अगाडिको चाहिँ यो हेर्नु है, शिवाजी स्टेडियम स्टेसन मेट्रो स्टेसन हो यो। त्यसको लागि आउनुहुन्छ भने चाहिँ यहीँनिर आउँदाखेरि हुन्छ, जहाँबाट आए पनि डाइरेक्ट शिवाजी मेट्रो स्टेसन भनेर आउनुभयो भने यहाँ आउँदाखेरि सजिलो हुने रहेछ। हाम्रो चाहिँ यहाँ अपोइन्टमेन्ट अब लगभग पालो आउन आँटेको छ। त्यस पछाडि अब यहाँबाट हामी बाहिर निक्लिन्छौँ। हामी चाहिँ अहिले स्टारबक्स आएर कफी अर्डर गरेको छौँ, अनि स्यान्डविच पनि मगाएको छ। प्राइसको चाहिँ कुरा नगरौँ, त्यति प्राइसमा चाहिँ दिल्लीबाट जो पनि खडेसीमा एकजना टिकट काटेर पुग्ने प्राइस पर्दो रहेछ। हामीले कोल्ड कफी चाहिँ फटाफटी हामीलाई खाएर यहाँबाट बाहिर निक्लिन्छौँ। हाम्रो यहाँको काम पनि लगभग सकिन आँटेको छ। अब हामी चाहिँ त्यहाँको काम सकेर अहिले फेरि पहाडगञ्जै आएको छौँ रुममा। हिजो जहाँ बसेको थियौँ हामी आज पनि त्यहीँ बस्यौँ। यहाँको रुम एकदमै राम्रो लाग्यो, प्राइस पनि रिजनेबल थियो। त्यो भन्दा हामी फेरि आज त्यही रुममा आएको छौँ। हाम्रोलाई त्यो इन्ट्री भयो। त्यस पछाडि यता यो एउटा ठुलो बेड छ, यहाँ एउटा सानो बेड छ, अनि यो साइडमा बाथरुम छ, टिभी यहाँ छ, माथि एसी लगाएको छ। अनि हामीले चाहिँ यो KFCको बकेट अर्डर गरेर ल्याएको थियौँ, खाना खान भ्याइएन आज। अनि यो एउटा बर्गर पनि छ KFCकै, त्यो अर्डर गरेर अहिलेको आजको हाम्रो खाना चाहिँ यही हो, KFCको बर्गर। हामी चाहिँ खाना त्यहाँ रुममा खाना साना खाएर अब मार्केटको लागि निक्लिँदैछौँ। यहाँ करोलबाग भन्ने मार्केट छ अरे, हामीले चाहिँ सरोजनी मार्केट जान खोजिरहेको थियौँ, धेरै नाम सुनेको थियो त्यहाँको चाहिँ, तर त्यो अलिकति टाढा पर्दो रहेछ। अहिले अब बेलुका भइसकेको, अब 6 बज्न आँटिसक्यो यहाँनिर, त्यो हुँदा त्यो मार्केट जान चाहिँ नपाइरहेको जस्तो छ। त्यही भएर यहाँ करोलबाग भन्ने नजिकै मार्केट रहेछ, त्यहाँ जाँदैछौँ। तपाईँहरूलाई अब त्यहाँ मार्केट पुगेर के पाउँदो रहेछ सबै देखाउनेछु। यहाँ चाहिँ अहिले 6 बजे घाम चाहिँ हेर्नु, दिउँसो 12 बजे जस्तो घाम लागिरहेछ। साह्रै गर्मी छ दिल्लीमा, एकदमै धेरै गर्मी। Close till I get up, time is barely on our side. I don't wanna waste what's left. हामी चाहिँ मार्केट आइपुग्यौँ। सामान चाहिँ हेरेको छैन, मार्केट छिर्दैछौँ भर्खर। के पाउँछ यहाँ थाहा छैन, अब हेर्ने हो यता सबै सुजहरू पनि रहेछ। हामी चाहिँ त्यहाँ सपिङ गरेर फर्किँदैछौँ, अब होटल जाँदैछौँ। आजको दिन रमाइलो बित्यो दिल्लीमा, गर्मी एकदमै धेरै छ, अहिले पनि गर्मी नै छ, हावा खासै चलेको छैन। त्यो सिटी सफारी कुद्दाखेरि त्यो हल्का हावा आइरहेछ, नभए चाहिँ हावा खासै चलेको छैन। दिल्लीमा अँध्यारो भएको छ, बाटो पनि अहिले देखाउनलाई पनि केही छैन, पुरै अँध्यारो छ। हामी चाहिँ त्यहाँबाट सबैतिर घुमेर फेरि रुममै आएको छौँ। रुम चाहिँ एकदमै राम्रो खालको रुम छ, यो चाहिँ पहाडगञ्जमा पर्छ, होटल ओम इन्टरनेसनल भन्ने होइन। धेरै राम्रो रुम छ, यहाँको सर्भिस पनि ठिक छ, खाना पनि एकदमै मिठो खालको खाना छ। तपाईँहरूलाई अब भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, भोलि हामी फेरि अब फर्किँदैछौँ नेपाल। यस्तै यस्तै नयाँ भिडियो लिएर म तपाईँहरूसँग आउनेछु। दिल्लीको बारेमा केही इन्फर्मेसनहरू चाहिएको छ भने पनि कमेन्टमा सोध्नु होला। अहिलेलाई बाई बाई।